नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल एमाले लगायत राजसपा र राप्रपाका सांसदहरूद्वारा सरकारको विरोध, विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीको राजीनामा माग। वर्तमान गठबन्धन भत्काउन एमालेको प्रयास जारी, कांग्रेसलाई साथ दिएर माओवादीलाई एक्ल्याउने रणनीति, कांग्रेससँग छलफल चल्दै। दूध उत्पादक किसानहरूद्वारा आन्दोलनको घोषणा, 6 अर्ब रुपैयाँ बकौता भुक्तानी गर्न माग सम्बोधन नभई देशका मुख्य राजमार्गहरूमा चक्काजाम गर्ने चेतावनी। चिनिया सहर गाझाओमा पानी जहाजले भत्कायो पुल, 5वटा सवारी साधन नदीमा खसे, 2 जनाको मृत्यु, 3 जना बेपत्ता। र तेस्रो तथा अन्तिम 1 दिवसीय क्रिकेटमा नेपाल 4 विकेटले पराजित, क्यानाडाले सिरिज 2-1 ले जित्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीको राजीनामा माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले एमाले सांसद रघुजी पन्तलाई बोल्न समय दिनुभएको थियो। पन्तले बालकुमारी घटनामा दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बस्नेत र रामग्राम लिज प्रकरणमा मुछिएका पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्नुभएको। विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूलाई साथमा लिएर प्रधानमन्त्रीले सुशासनको कुरा गर्न नसुहाउने सांसद पन्तले बताउनुभयो। उहाँले बालकुमारी घटना हुने बित्तिकै मन्त्री ज्वालाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि त्यसो हुन नसकेको धारणा राख्नुभयो। सांसद पन्तले भ्रष्टाचारको मुद्दामा पर्नासाथ यसअघिका मन्त्रीहरूले राजीनामा दिए पनि अहिले मन्त्री नै झण्डा हल्लाएर अख्तियारमा बयान दिन गएको तर्क गर्नुभयो। लुम्बिनी विकास कोषका ल्यार्का लामालाई उपाध्यक्ष नियुक्त गरेर अवैधानिक काम गर्न दिएको र त्यसमा पर्यटन मन्त्री किराँतीको संलग्नता रहेको भन्दै उहाँले विरोध गर्नुभयो। तिहारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको। गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। सांसद पन्तले एमालेका माग सम्बोधन नभए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिनुभयो। ललितपुरको बालकुमारीमा 2 जनाको ज्यान जाने गरी भएको घटनाका दोषीलाई कारबाहीको माग गर्दै सांसदहरूले प्रतिनिधि सभामा विरोध प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले विरोध जनाएका हुन्। उनीहरूले बालकुमारी घटनाका दोषीलाई कारबाही गर्न र प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। एक रिपोर्ट। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर सरकारले दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाए। उनले उक्त प्रतिवेदन सार्वजनिक गर्न माग समेत गरे। सांसद श्रेष्ठले सरकार संसदप्रति जिम्मेवार नरहेको आरोप लगाए। सांसद श्रेष्ठले घटनामा दोषी रहेका मन्त्रीलाई कारबाही नभए रासोपाले संसद अवरुद्ध गर्ने चेतावनी समेत दिए। ती 2 युवाको परिवारलाई सरकारले के दियो हैन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौं भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ, हामीले शंकाका सुविधा दियौं। तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिन, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ। सभामुख
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईले बालकुमारी घटनामा हत्या भएको प्रधानमन्त्रीले नै बताएको भन्दै मन्त्री प्रकाश ज्वाला र गोली चलाउन आदेश दिने गृहमन्त्रीलाई कारबाही गर्न माग गरे। उनले अदालतले पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेको भन्दै प्रधानमन्त्री देशको अदालत भन्दा माथि हो भन्दै प्रश्न गरे। बालकुमारीको घटना यदि हत्या हो भने ती हत्या र आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पाए त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12:12 रेकर्ड सुने पनि हुन्छ। बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। त्यस्तै सांसद साईले ललिता निवास प्रकरणमा ठूला व्यक्तिहरूले उन्मुक्ति पाएको र व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गरिएको जिकिर गरे। नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट मन्त्री भएका प्रकाश ज्वालाको विषयमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि धारणा तय गर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले बालकुमारी घटनाको प्रतिवेदन प्रधानमन्त्रीले बुझेको तर सार्वजनिक नभएको अवस्थामा सार्वजनिक भए पनि पछि मात्रै पार्टीको धारणा तय गर्ने निष्कर्ष निकालेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बालकुमारी घटना श्रम मन्त्रालयसँग सम्बन्धित रहेको, गोली हान्न आदेश दिने गृह मन्त्रालय भएको भन्दै उहाँले प्रतिवेदनमा कसलाई कुन कारणले दोषी देखाइएको हो भन्ने पत्ता लाग्न नसकेको बताउनुभयो। प्रवक्ता खतिवडाले यस विषयमा आन्तरिक रूपमा छलफल भए पनि प्रतिवेदनलाई पर्खने निर्णय रहेको जिकिर गर्नुभयो। उहाँलाई के कारणले कसरी त्यसमा दोषी देखाइएको छ भन्ने घटनाक्रम बुझ्न नसकिएको हुँदा प्रतिवेदन नपढिकन निष्कर्ष निकाल्न नसकिने भएकोले यसबारेमा हामीले थप अगाडि बढेनौँ। प्रधानमन्त्रीले निकालेको निष्कर्षको प्रतीक्षामा छौँ। बैठकमा समसामयिक विषय, पार्टीको आन्तरिक नीतिगत विषय र महाधिवेशन तयारीका बारेमा छलफल भएको उहाँले बताउनुभयो। सचिवालय बैठक फागुन 14 गते पुनः बस्ने उहाँको भनाइ छ। बिहिबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसदहरूले विभिन्न विषयको उठान गरेका छन्। सांसदहरूले रुस युक्रेन युद्धमा मारिएका नेपालीको अवस्थादेखि अस्पतालले लिने मनपरी शुल्कको विषयमा आफ्नो धारणा राखेका छन्। यति मात्र होइन, उनीहरूले लघुवित्त पीडितको सम्बोधन गर्नुपर्नेदेखि सरकारको चर्को आलोचना पनि गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले रुस युक्रेन युद्धमा मारिएका नेपालीको अवस्थाबारे जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उनले रुस युक्रेन युद्धमा रहेका नेपालीहरूको अवस्था अज्ञात रहेको र परिवारका सदस्यहरू थप पीडामा परेको भन्दै सोही स्थानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउन माग गराएका हुन्। सयौंको संख्यामा रुसी सेनामा नेपालीहरू रहे पनि उनीहरूको अवस्था पत्ता लगाउन परराष्ट्र मन्त्रालय असफल रहेको उनले बताए। उनले नेपालीहरू रुसी वा युक्रेनी सेनामा पुर्याउने अवस्थाको छानबिन गर्नुपर्ने धारणा राखे। अनाधिकृत रूपमा रुस युक्रेनमा फर्काउन सरकारले तत्परता समेत नदेखाएको उनको भनाइ छ। नेपालीहरू सरकारको जानकारी बेगर विद्यार्थीका रूपमा वा रोजगारको क्रममा कसरी र कसको संलग्नतामा रुसी वा युक्रेनी सेनामा पुगेका छन्। मानव तस्करहरूले युवाहरूलाई विदेशी युद्धरत मुलुकको सेनामा भाडाको सिपाहीका रूपमा पठाउने, तर सरकारले गम्भीरतापूर्वक कूटनीतिक पहल गरेर मृतकका परिवारलाई स्थितिसम्म जानकारी दिन नसक्ने लाचारी देखाउनु यो लज्जाजनक भएको छ। कतै सरकार मानव तस्करहरूसँगको मिलोमतोमा त यसो गरिरहेको छैन, किन अनाधिकृत रूपमा त्यहाँ पुगेकाहरूलाई फर्काउने कोसिससम्म गर्दैन? म यो प्रश्न सोध्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले बिरामीले लिने सेवा शुल्क सरकारले तोक्न नसक्दा मनमानी रूपमा शुल्क असुली रहेको बताइन्। बिरामीले 5 गुणासम्म बढी महँगो शुल्क तिर्नुपर्ने अवस्था रहेको बताउँदै उनले आम नागरिक अस्पतालमा उपचार र खर्च नपाएर बन्धक भएकाले स्वास्थ्य संस्थालाई वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर सेवा दिन माग गरिन्। मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको युएससी एब्डोमेन एन्ड पेल्भिस भिडियो एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500 देखि 2500 सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ।
अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्त थैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000 देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति फरक शुल्क छ? यसको मापदण्ड खोइ। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकमा सरकार असफल जस्तै भइसकेको र संसद 4 दलको रबर स्ट्याम्प बनेको आरोप लगाए। उनले सत्ता गठबन्धनभित्र जनताका मुद्दा भन्दा पनि विपक्षीलाई कसरी प्रतिरोध गर्ने भन्ने मात्रै केन्द्रित भएकाले देश बनाउने विषयमा छलफल गर्नुपर्ने बताए। देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब 4 नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ। त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जिहुजुरी गर्नमा मात्रै व्यस्त भएका छन्। त्यस्तै सांसद सुनिता बरालले लघु वित्त मिटर ब्याजी पीडितको मागमा गम्भीर हुन माग गरिन्। माओवादी संसदका नारायणी शर्माले पनि संक्रमणकालीन न्यायका विषयलाई पनि छिटो टुङ्गो लगाउन माग गरिन्। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीले जनताका लागि काम गर्न नसकेका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकको विशेष समयमा भण्डारीले मुलुकमा अधिकार सम्पन्न संविधान बने पनि तीनै तहका सरकारले जनताका लागि काम गर्न नसकेका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको बताउनु भएको हो। उहाँले सरकारका काम ठेक्कापट्टा र स्वार्थ पूरा गर्ने मात्रै नभएको बताउनुभयो। भण्डारीले गलत आर्थिक नीतिका कारण सीमित व्यक्तिका हातमा मुलुकको अर्थतन्त्र पुगेकाले देशको विकास हुन नसकेको धारणा राख्नुभयो। सुरु गरेका विकास निर्माणहरू समयमा नै सम्पन्न हुन नसकेको, हेटौडा सिमेन्ट उद्योगको प्रभावकारी सञ्चालन हुन नसकेको र किसानले मल, बिउ र बजारका लागि सधैँ माग गर्नुपरेको अवस्थाको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। मैले यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ। किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर, सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। भण्डारीले कृषि क्षेत्रमा रहेको बिचौलियाको बिगबिगीलाई अन्त्य गर्दै यस क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको छ। बिहीबार बसेको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राख्नुभएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा एमाले सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गर्नुभएको थियो। गणपूरक संख्या भए नभएको यकिन गर्ने क्रममा संख्या नपुगेको पुष्टि भएपछि सभामुख देवराज घिमिरेले फागुन 11 गते शुक्रबारसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा 1/4 सदस्य अर्थात् 69 जना सदस्य आवश्यक पर्नेमा 65 जना मात्र उपस्थित देखिएकाले बाँकी कार्यक्रमलाई सूचीबाट हटाउँदै बैठक स्थगित भएको सभामुखले जानकारी दिनुभयो। कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा
3 मिनट घन्टी बजाई गणपूरक संख्या एकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 65 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। कांग्रेस महासमिति बैठक एमाले केन्द्रीय कमिटी र माओवादी पनि आन्तरिक छलफलमा रहेका कारण प्रतिनिधि सभामा सांसदहरूको न्यून उपस्थिति देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अहिलेको सरकार कमजोर बनाएर आफू सरकारमा जाने दाउमा छ। सत्ता गठबन्धनको ठूलो घटक नेपाली कांग्रेस नै अहिलेको सरकारप्रति असन्तुष्ट रहेको मौकामा एमाले त्यही कांग्रेससँग मिलेर यो सरकार उल्ट्याउन चाहन्छ। सरकारको नेतृत्व गर्ने अवसर पाएको नेकपा माओवादी केन्द्रलाई एक्ल्याएर एमाले कांग्रेससँग मिलेर सरकार बनाउने रणनीतिमा छ, जसका कारण एमाले कांग्रेससँग छलफल समेत अघि बढाइरहेको छ। एमाले नेताहरूले कांग्रेस राजी भए आफूहरू सरकारमा जान तयार रहेको जिकिर गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सरकारमा जाने सबै अस्त्र फेल भएपछि अब सडक संघर्षका माध्यमबाट सत्तामा पुग्ने दाउमा छ। एमालेले अहिलेको सरकारको विरोधमा काठमाडौँ केन्द्रित बृहत जनप्रदर्शन गर्ने तयारीमा छ। यद्यपि एमालेको एक्लो प्रयासले मात्र अहिलेको सरकार भत्काउन सजिलो छैन। तर गठबन्धन भित्रकै ठूलो दल नेपाली कांग्रेस अहिलेको सरकारसँग सन्तुष्ट नहुँदा एमालेलाई अहिलेको सरकार कमजोर बनाउन थप मलजल पुग्ने देखिन्छ। कांग्रेसका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भएको बताइसकेका छन्। एमाले नेताहरूले यसअघि नै कांग्रेससँग एमाले कांग्रेस सहितको गठबन्धन सरकारको चर्चा अघि बढाएका थिए, तर कुनै निष्कर्षमा पुग्न सकेन। यद्यपि एमालेका तल्ला तहका नेताहरू अझै पनि कांग्रेससँगको छलफल अघि बढाइरहेका छन्। कांग्रेस राजी भए एमाले तत्काल सरकारमा जान तयार रहेको एमाले नेताहरूको दाबी छ। यदि कांग्रेसको चेत खुल्यो भने, यदि कांग्रेस चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा महसुस गरेर नेकपा एमालेसँग मिलेर सरकार बनाउनको निम्ति तयार भयो भने नेकपा एमाले चाहिँ हामी जाँदैनौँ भन्ने पक्षमा छैन। त्यसैले गर्दाखेरि पहिला कांग्रेस तयार हुन्छ हुँदैन। कांग्रेसले अहिलेको गठबन्धन तोड्न तयार छ कि छैन, यो पहिला यो प्रश्न कांग्रेससँगै छ। कांग्रेस अहिलेको गठबन्धनलाई तोड्न तयार भयो भने नेकपा एमाले बाँकी रहेकालाई समेटेर सरकार नेतृत्व गर्न तयार छ। कांग्रेस सहितको गठबन्धन सरकारमा रहेकै बेला प्रधानमन्त्री दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वाम एकताको चर्चा चलाएका छन्। चुनावमा गठबन्धन नगर्ने कांग्रेस महासमिति बैठकले निष्कर्ष निकालेपछि चुनावमा एक्लिने डरले दाहाल र नेपालले अहिलेदेखि कम्युनिस्ट एकताको चर्चा चलाउन थालेका हुन्। गठबन्धन भित्रकै दलहरूले वाम एकताको चर्चा चलाएको अवस्थामा कांग्रेस आफू एक्लिने चिन्तामा देखिन्छ। प्रधानमन्त्रीको कार्यशैली र गठबन्धनभित्र अर्को गठबन्धन बनाएकाले रुष्ट रहेको कांग्रेस एमालेसँग मिलेर सत्तामा रहने सोचमा छ। प्रधानमन्त्री दाहाल र समाजवादीका अध्यक्ष नेपाल एमालेलाई समेटेर बृहत कम्युनिस्ट एकता निर्माण गर्ने सोचमा छन्। यद्यपि एमाले वाम एकता गर्नुको साटो कांग्रेससँग मिलेर सरकार बनाउने सोचमा छ। कांग्रेससँग माओवादीको दृष्टिकोण नमिल्ने बताएका माओवादी नेताहरू वाम एकता गर्न एमाले तयार नभएपछि कांग्रेससँगको गठबन्धनमा खुम्चिएर बस्नुपर्ने बाध्यता छ। त्यसैले माओवादी केन्द्रका नेताहरू कांग्रेससँगकै गठबन्धनले निरन्तरता पाउने बताएका छन्। नेपालमा वामपन्थी शक्तिहरूको ध्रुवीकरण आवश्यक छ, अनिवार्य पनि छ। हामीले अहिले नेपाली कांग्रेस लगायतका सँगको मोर्चाबन्दी गरेको कुरो समाजवादी क्रान्तिसम्म पुरा गर्नका निम्ति होइन। नेपाली कांग्रेसको दृष्टिकोण विश्व दृष्टिकोण भिन्न छ, हाम्रो विश्व दृष्टिकोण भिन्न छ। तर हामी केही कार्यनीतिक प्रश्नमा मात्रै हामी अहिले गठबन्धन गरेका हौँ। एमाले सडक सङ्घर्ष गरे भन्दैमा गठबन्धन भत्किहाल्ने भन्ने कुरा होइन। गठबन्धनमा जहाँसम्म समझदारी सबैले पालना गर्छ त्यतिन्जेलसम्म गठबन्धन रहन्छ। संसदमा कुनै दलको पनि एकल बहुमत नआएपछि राजनैतिक दलहरूबीच गठबन्धन गरेर सरकार सञ्चालन गर्नुपर्ने आवश्यकता छ। यद्यपि राजनीति सम्भावनाको खेल भएकाले कांग्रेस एमाले सहितको गठबन्धन नबन्ला भन्न पनि सकिन्न। नेकपा माओवादी केन्द्रले चैत 1 गतेबाट विभिन्न अभियान सञ्चालन गर्ने भएको छ।
पार्टी कार्यालय पेरिस टाडामा बिहिबार बसेको स्थायी कमिटी बैठकले तराई मधेस जागरण अभियान उत्तर दक्षिण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। त्यसै प्रदेशले आफ्नै तरिकाले बृहङ्गम जनपरिचालन गर्ने गरी प्रदेशकै योजना कार्यक्रम सञ्चालन गर्ने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। त्यस्तै माओवादीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत खट्ने कार्यकर्ता र नेतालाई सम्मान गर्ने उहाँले बताउनुभयो। उहाँले पार्टी अभियानमा राम्रो गर्नेलाई सम्मान पत्र दिने, ठिकै गर्नेलाई धन्यवाद दिने, राम्रो गर्नुस् भन्ने नराम्रो गर्नेलाई कारबाही गर्ने, खटुवा निलम्बन चेतावनीसम्म हुन सक्ने जिकिर गर्नुभयो। मधेसमा विश्वासको मत, सिराहा समस्या लगायतका विषयमा आगामी बैठकमा छलफल हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। देशकै सबैभन्दा ठुलो पार्टी अनि गठबन्धनमा रहेको पार्टी नेपाली कांग्रेसको यो महासमितिको बैठकलाई हामीले निकै गम्भीरतापूर्वक हेरिरहेका छौँ र हामीलाई के लागेको छ भने जल्दा बल्दा राष्ट्रिय मुद्दातिर भन्दा अलिकति अहिलेको त्यो विषय नै होइन, चुनाव आउन 4 वर्षभन्दा नि बढी बाँकी छ होइन, अनि त्यो विषयतिर त्यो बहस गयो नि, त्यो बहस त्यति सान्दर्भिक जस्तो लागेको छैन। हुन त होला त्यहाँ आफ्नो पक्षले आफ्नो धारलाई बलियो बनाउने उद्देश्यका साथ त्यो गरिएको होला होइन, तैपनि त्यस्तो लागेको छ। र एक अब दोस्रो गठबन्धनका सम्बन्धमा चाहिँ त्यो अहिलेको त्यहाँको छलफलले खासै तात्विक अन्तर पर्दैन। त्यस्तै उहाँले कांग्रेसको महासमितिलाई पार्टीले नियालिरहेको भन्दै कांग्रेसभित्रको गठबन्धनको छलफलले कुनै अन्तर नपर्ने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि दूध उत्पादक किसानहरूद्वारा आन्दोलनको घोषणा, 6 अर्ब रुपैयाँ बक्यौता भुक्तानी गर्न माग सम्बोधन नभए देशका मुख्य राजमार्गहरूमा चक्काजाम गर्ने चेतावनी। काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको काम अलपत्र, चिनिया पक्षबाट बेवास्ता, समयमै डीपीआर तयार हुन सकेन। र तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा नेपाल 4 विकेटले पराजित, क्यानाडाले सिरिज 2-1 ले जित्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीडितको समस्या समाधान गर्न गम्भीर रहेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले सरकारले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीडितका समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताउनु भएको हो। उहाँले यसअघि पनि आयोग बनाएर नै समाधानको प्रयास भइरहेको भन्दै बाँकी पीडितहरूको समस्या पनि समाधान हुने प्रतिबद्धता जनाउनु भएको हो। व्यावहारिक रूपमा परेका समस्याहरूको यकिन गरेर समाधान गर्ने पर्ने उहाँको भनाइ छ। कानून अनुसार प्रशासन कार्यालयमा कर्मचारी व्यवस्थापन गरेर आएका समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सुरुमै यही विषयमा आयोग बनाउने, कानुन संशोधन गर्ने कामहरू गर्यो र अहिले फेरि कैयन ठाउँमा व्यावहारिक रूपमा समस्याको समाधान नभएको भन्ने कुरा पनि आयो र अहिले मिटर ब्याज पीडितहरू अब काठमाडौँमा आइपुग्नु भएको छ भन्ने पनि छ र सरकारले गम्भीरतापूर्वक लिएको छ। यसलाई समस्या समाधानको दिशामा सरकार अगाडि बढ्छ, उहाँहरूसँग छलफल गरेर अगाडि बढेर अगाडि लैजान्छ। यो समस्या समाधान गर्नै पर्छ, यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यावहारिक रूपमा कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन, त्यस कारणले गर्दा हामीले समाधान गर्नु सरकार गम्भीर छ, गम्भीर नभएको भन्ने। आफूहरूको समस्या समाधान भएको भन्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा देशभरका मिटर ब्याज र लघुवित्त पीडितहरू काठमाडौँ आएका छन्। उनीहरूले लघुवित्त र वित्तीय संस्था खारेजीका साथै सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आफू पदमा भए पनि नभए पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा निरन्तर लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 मा स्थापना हुने गोकर्णेश्वर नगर अस्पताल सहित मुकेश कायस्थ इन्जुरी सेन्टरको शिलान्यास गर्दै मन्त्री बस्नेतले आफू शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि गरेको भन्दै राम्रो काम गर्ने स्थानीय सरकारलाई पूर्ण सहयोग गर्ने समेत बताउनु भएको हो। संविधानले हरेक जनताको स्वास्थ्य उपचारको ग्यारेन्टी गरेकोले पैसा नभएको कारणले कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने बताउनु भएको हो। त्यसै उहाँले चिकित्सा शिक्षा ऐन चाँडै परिमार्जन हुने र धेरैले स्वदेशमै चिकित्सा पढ्न पाउने अवसर पाउने दावी गर्नुभयो। एसियाबाट बरु यहाँ आउँछ, जस्तै इन्डियाका विद्यार्थी पनि इन्डिया लगायत साउथ एसियाका धेरै मुलुकका विद्यार्थी यहाँ पढ्न आउँथे। अब त्यो कोटा घटाइदिएका कारणले उनीहरूले हामीलाई मागिरहेछ। भारतमा हरेक वर्ष 20 लाख विद्यार्थीहरूले एमबीबीएस पढ्न खोज्दा रहेछन्, 8-9 लाखले जाँच पास गर्दा रहेछन्, 1 लाखले भर्ना पाउँदा रहेछ। त्यो 1 लाख अब बाँकी रह्यो 7-8 लाख जति बाँकी रह्यो। त्यो मध्येमा 25,000 मान्छेलाई नेपालमा ल्याएर एमबीबीएस पढाउन सक्यो भने खरबौँ रुपियाँ वार्षिक नेपालमा आउँछ। 25,000 मात्रै ल्यायौँ भने किन नल्याउने? बिहिबार शिलान्यास भएको गोकर्णेश्वर नगर अस्पताल 15 शय्याको हुनेछ। अस्पताल निर्माणका लागि सरकारले 22.5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। दूध उत्पादक किसानहरूले दूधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरण गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। दुग्ध उत्पादक किसानहरूको विभिन्न संघ संस्थाले बिहिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै विभिन्न 16 बुँदे मागका साथ आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले केही समयदेखि उत्पादित दूध मध्ये प्रतिदिन 5 देखि 6 लाख लिटर बिक्री वितरण हुन नसकेको अवस्थामा बिक्री गरिएको दूधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगहरूले किसानलाई नदिएको जनाएका छन्। एक रिपोर्ट। दूध किसानहरूले दूधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरण गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। दुग्ध उत्पादक किसानहरूको विभिन्न संघ संस्थाहरूले बिहिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै विभिन्न 16 बुँदे मागका साथ आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले केही समयदेखि उत्पादित दूध मध्ये प्रतिदिन 5 देखि 6 लाख लिटर दूध बिक्री वितरण हुन नसकेको अवस्थामा बिक्री गरिएको दूधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगहरूले किसानलाई नदिएको जनाएका छन्। उनीहरूले दूधको बाँकी बक्यौता भुक्तानी हुनुपर्ने, किसानले उत्पादन गरेको दूध खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने, दूधको बिक्री मूल्य निर्धारण हुनुपर्ने, बिक्री नभएको दूधलाई पाउडर बनाएर देशलाई मिल्क होलिडे हुनबाट रोक्नुपर्ने, बीमित किसानहरूले बीमा रकम भुक्तानी गर्ने व्यवस्था गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। आफूहरूको माग पूरा गर्न शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने, देशभरका प्रशासन कार्यालयमा धरनासहित ज्ञापन पत्र बुझाउने, मुख्य राजमार्गहरूमा चक्काजाम गर्ने र फागुन 21 गतेदेखि निरन्तर रूपमा माइती घरमा धरना सहित विरोध कार्यक्रम गर्ने नेपाल दुग्ध व्यवसायी संघका अध्यक्ष विश्वराज घिमिरेले जनाएका छन्। एकातिर लम्पी स्किन रोगको कारण पशुपालक किसानहरू 75 अर्ब भन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएका छन् भने अर्कोतर्फ बिक्री गरिएको दूधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगीहरूले किसानलाई भुक्तानी दिएका छैनन्। लम्पी स्किन रोगबाट पशुहरूमा भएको क्षतिले आहत भएका किसान पुनः दूध नबिक्दा र बिक्री भएको दूधको समयमा भुक्तानी नपाउँदा झनै समस्यामा परेका छन्। यस प्रकारका समस्याहरूले दुग्ध उत्पादन किसान तथा व्यावसायिक दूध उत्पादक किसान विस्थापित हुनुपर्ने परिस्थितिप्रति हामीहरू दुखी छौँ। हामीले हाम्रा समस्याहरू समाधानका लागि विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारको बारम्बार ध्यानाकर्षण गराउँदै पनि समस्या समाधान गर्न ठोस पहल भएन। तसर्थ दूध उत्पादक किसानहरूले बेहोर्नु परेका निम्न समस्याहरू समाधानका लागि आन्दोलनमा उत्रन हामी बाध्य भएका छौँ।
पत्रकार सम्मेलनमा केन्द्रीय दुग्ध सहकारी संघ नेपालका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद सापकोटाले बजारमा पठाइएको दूधको बक्यौता उठ्न नसकेको बताए। उनले दूध किसानहरू अहिलेको अवस्थामा मर्कामा परेको भन्दै राज्यले ध्यान दिनुपर्ने धारणा राखे। सहकारीले दैनिक 12 लाख लिटर संकलन गरी वितरण गरिरहेको अवस्थामा अहिले दूध नै बिक्री हुन नसकेकाले सडकमा जान बाध्य भएको उनले बताए। 65 देखि 70 हजार लिटर दूध उत्पादन भएको छ। त्यो मध्ये 50% त्यसको हामी बजारमा जान्छ, त्यो कलेक्सन गरेर दूध कलेक्सन गरेर बजार जाने दूध 30 देखि 35 लाख लिटर दैनिक छ। र हाम्रो नेपालमा अहिले 30 लाख भन्दा बढी दूध दुहुने गाई भैँसी पालेर दूध दुहुने किसानहरूको परिवार हुनुहुन्छ, त्यो सदस्य होइन परिवार हुनुहुन्छ। र अहिले हामी अब विशेष गरी म केन्द्रीय दुग्ध सहकारी संघको प्रतिनिधिको हिसाबले यहाँ बोलिरहँदा अहिले हामीसँग 2000 भन्दा बढी दुग्ध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ। 65 जिल्लामा सदस्य संस्थाहरू छ र हामीले करिब 12 लाख लिटर सहकारीले मात्रै दूध कलेक्सन गरिरहेको छ। उनीहरूले अहिले दूध उत्पादन क्षेत्रमा कहिल्यै नदेखिएको समस्या उत्पादन भएको गुनासो गरेका छन्। त्यस्तै उनीहरूले नेपालभन्दा भारतमा दूध सस्तो हुँदा सीमावर्ती नाका भएर दूध भित्रिँदा नेपाली दूधको बजार घटेको जनाएका छन्। नेपालमा हाल 65 देखि 70 लाख लिटर दूध उत्पादन हुने गरेको तथ्याङ्क छ भने करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुग्ध किसानहरू संलग्न छन्। चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया सरकारको बेवास्ताका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। 2 महिनाभित्र तयार पार्ने भन्दै विक्रम सम्वत 2079 फागुनमा डीपीआरको जिम्मा चीनको हेनान कम्युनिकेशन्स प्लानिङ एन्ड डिजाइन इन्स्टिच्युट कम्पनीका प्राविधिक टोलीले लिएका थिए, तर समयमै डीपीआर तयार नहुँदा चक्रपथ विस्तारमा अन्योलता देखिएको हो। यमुना सापकोटाको रिपोर्ट। विधिसक्ता पनि दोस्रो चरणको काम अझै सुरु हुन सकेको छैन। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु हुन लागेको चक्रपथ विस्तारको दोस्रो चरणको काम चिनिया पक्षले नै व्यवस्था गर्दा सुचारू हुन नसकेको हो। चक्रपथको दोस्रो खण्डका लागि भनी सडक विभाग अन्तर्गतको काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाले कलङ्कीदेखि वसुन्धरासम्म बिजुलीका पोल, तार, खानेपानी, ढल, घर, टहरा, रुख लगायत सबै हटाएर साइट क्लियर गरिसकेको छ। साइट क्लियर गरी चिनिया कम्पनीले अनुगमन पनि गरिसकेको छ, तर अनुगमन पश्चात हुने सर्वे, डिजाइन लगायतका काम गर्न चिनिया पक्ष नआएको आयोजनाले जनाएको छ। कलङ्कीदेखि वसुन्धरासम्म गर्ने भनेर एमओयू भइसकेको हो र त्यसमा साइट क्लियर गर्ने विषयमा चिनिया पक्षबाट साइट क्लियर भएपछि काम सुरु गर्ने भन्ने भएपछि साइट क्लियर गर्न केही समय लाग्यो र अहिले साइट क्लियर भइसकेको अवस्था हो र यसमा साइट क्लियरको विषयमा चाइनिज पक्ष पनि आएर हेरेर अब क्लियर भयो, हामी डिजाइन गर्छौँ भन्ने किसिमको कुराहरू भएको मलाई जानकारी छ। त्यसपछि चिनिया पक्षबाट अब आएर गर्नुपर्ने सर्वेका काम, त्यसपछि डिजाइनका काम गर्नलाई आइसकेको अवस्था छैन। पहिलो खण्डमा साइट क्लियर नै नभए काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दाबी थियो। त्यसै अनुरूप नेपाली पक्षले करिब 3 वर्ष लगाएर त्यस क्षेत्रका संरचना हटायो, तर साइट क्लियर पश्चात अनुगमनमा समेत आएको चिनिया पक्ष हाल सम्पर्क विहीन जस्तै भएको स्रोतले जनाएको छ। चीन सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने यस आयोजना चावेलको गोपीकृष्णसम्मै विस्तार गर्ने योजना थियो, तर महाराजगञ्ज चोकमा रहेको 19 घरहरूको मुआब्जाको विवाद नमिल्दा अहिले यसलाई छोट्याएर कलङ्कीदेखि वसुन्धरा चोकसम्म 8.2 किलोमिटर मात्र विस्तार गर्न लागि हो। आयोजनाका अनुसार चिनिया पक्ष र नेपाली पक्ष बीच प्राविधिक पुष्टि समेत भइसकेको छ। अब सर्वेको काम अनि डीपीआर तयार भइसकेपछि मात्र निर्माणको सम्झौता र ठेक्का प्रक्रिया अघि बढाउनु पर्ने भएकाले काम सुरु हुन अझै धेरै समय लाग्ने आयोजनाको अनुमान छ। उनीहरू अब सर्वे गर्नलाई मोबिलाइज भयो भने सर्वे गरेर डीपीआर तयार गरेर त्यसको एप्रुभल लिएर त्यसपछि टेन्डर प्रक्रियामा गएर त्यसपछि सम्झौता भएर त्यसपछि साइटमा मोबिलाइज हुन जनरली यसो सरस्वती हेर्दा 1 देखि 1.5 वर्ष लाग्ला जस्तो लाग्छ।
27 किलोमिटर लामो चक्रपथ विस्तार 12 वर्ष अघिबाट सुरु भएको हो। पहिलो चरणमा 40 महिनाभित्र काम सक्ने लक्ष्यका साथ कोटेश्वर कलङ्की सडक खण्डमा काम थालिएको थियो, तर 10.39 किलोमिटरको सो सडक विस्तार गर्न 6 वर्ष लाग्यो। त्यस्तै दोस्रो खण्डको डीपीआरको काम 6 महिनाभित्र सक्ने लक्ष्य लिएको चिनिया कम्पनीले हालसम्म कुनै योजना अघि सारेको छैन, जसले चक्रपथ विस्तारको योजनालाई थप अनियमिततातिर धकेलेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाल पर्यटन बोर्डले निकालेको तथ्याङ्कप्रति पर्यटन व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। बोर्डले 10 लाखभन्दा बढी पर्यटक भित्राएको बताएपछि व्यवसाय पहिलेकै अवस्थामा फर्किनु पर्नेमा त्यसो नभएको व्यवसायीको भनाइ छ। यता बोर्डले भने सन् 2024मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अभिषेक सुनारको एक रिपोर्ट। पर्यटन बोर्डका अनुसार कोरोनाले थलिएको पर्यटन क्षेत्र सुधारिएको छ। सन् 2023मा 10,14,871 बाह्य पर्यटक भित्रिएको तथ्याङ्क सार्वजनिक गर्दै बोर्डले यस्तो बताएको हो। तर बोर्डको उक्त तथ्याङ्कप्रति व्यवसायीहरू सन्तुष्ट छैनन्। बोर्डले भने जति 10 लाख बढी पर्यटक नेपाल भित्रिएको भए व्यवसाय चलायमान हुनुपर्नेमा त्यसो नभएको भन्दै व्यवसायीहरूले असन्तुष्ट जनाएका हुन्। बोर्डको तथ्याङ्कमा गैर आवासीय नेपाली पनि समेटिएको छ। अघिल्लो वर्ष निर्वाचन भएको हुँदा धेरै गैर आवासीय नेपालीहरू आएको, तर उनीहरूले होटल एवं घुमघामका लागि पैसा खर्च नगरेको व्यवसायीको भनाइ छ। व्यवसायीले सन् 2023मा वास्तविक पर्यटक जम्मा 6 लाख मात्र भित्रिएको बताएका छन्। हामी पर्यटन व्यवसायको अवस्था अनुसार हेर्ने हो भने 6.5 लाखदेखि 7 लाख पर्यटकहरू हो। यदि 10 लाख पर्यटक आउने हो भने अहिलेको जुन चाहिँ अकुपेन्सीहरू थियो, गएको जुन हामीले सिजनहरू हेऱ्यौँ र जुन अकुपेन्सीहरू थियो त्योभन्दा धेरै बढी हुनु पर्थ्यो। अकुपेन्सीको दर रेट बढ्नु पर्थ्यो, त्यो हामीले बढेको पाएनौँ। र यो चाहिँ पर्यटन बोर्डले निकालेको डेटा चाहिँ खालि उहाँहरूले आफ्नो बजेट पचाउने डेटा हो। कोरोनाको समयभन्दा केही सुध्रिएको भए पनि उल्लेख्य मात्रामा व्यावसायिक क्षेत्र चलायमान नभएको पर्यटन व्यवसायीको भनाइ छ। बोर्डले बजेट सकार्नका लागि अधुरो तथ्याङ्क निकालेको भन्दै व्यवसायीले आरोप समेत लगाएका छन्। यता बोर्डले भने पर्यटकको आगमन बढेको भन्दै सन् 2024मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अघिल्लो वर्षको लक्ष्य पूरा भएको र 2024को जनवरीमा पनि अघिल्लो भन्दा 46% बढी अर्थात् 79,100 पर्यटक भित्रिएको भन्दै बोर्डले यस्तो लक्ष्य लिएको हो। 23 को सङ्ख्यालाई चाहिँ दोब्बर बनाउने भन्ने नै छ। त्यो हिसाबमा अब हाम्रो चाहिँ कसो भने फेरि यो नयाँ कुरा चाहिँ होइन। हेर्नुहोस्, जस्तै हामीले 2020 लाई भ्रमणवर्ष मनाउँदाखेरिमा पनि कम्तीमा 20 लाख पर्यटक भित्राउने भनेर हामीले एकचोटि लक्ष्य लिइसकेको हो। त्यो भन्नाले अब 24मा पनि कम्तीमा यसलाई चाहिँ दोब्बर बनाउने भन्ने हिसाबमा सरकारले काम कारबाही अगाडि बढाउने भन्ने कुरो छ। र हाम्रो अहिले जुन क्यारिङ क्यापेसिटी छ, जस्तै होटलहरूका लजेस रेस्टुरेन्टहरू लगायतका हेऱ्यो भनेदेखिमा चाहिँ नि होटल सङ्घले जहिले पनि भनिरहेको छ हामी 32-35 लाख पर्यटक चाहिँ आरामसँग हामी चाहिँ अकोमोडेट गर्न सक्छौँ भनेको छ। बोर्डले भनेअनुसार यो वर्ष 20 लाख पर्यटक भित्राउन सम्भव नभएको पर्यटन व्यवसायीको दाबी छ। पूर्वाधार विकास नगर्ने तर पर्यटक मात्र भित्राउँछु भन्ने सरकारको बोलीले सार्थकता नपाउने उनीहरूको दाबी छ। तर हामीलाई के लाग्छ भन्नुहुन्छ भने आजकै दिनमा र आजकै परिस्थितिलाई हेरेर हामीले बोल्ने हुँदाखेरि भने एज व्यवसायी एज टाउनको अध्यक्ष बोल्दै गर्दा चाहिँ तपाईँको हाम्रो जुन क्षमता आजको क्षमताले र यही गतिले चाहिँ तपाईँको हामीले होला 13 लाख 10 लाख ठाउँमा 13 लाख पुग्नु होला, टुरिज्म 14 लाख आउनु होला, तर 20 लाखको हामीले आजका दिनमा कल्पना गर्न सक्दैनौँ। मुगलिन पोखरा सडक खण्डको दुरावस्था तथा पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्नु पर्यटन क्षेत्रको मुख्य समस्या भएको व्यवसायीको भनाइ छ। काठमाडौँ केन्द्रित अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हुँदा पर्यटक नेपाल भित्रन खोजेका छैनन्। त्यसो त नेपालमा सरकारले लिएको लक्ष्य भन्दा पनि बढी पर्यटक भित्राउन सक्ने क्षमता छ। नेपालको हिमाल, पहाड र सुन्दर वातावरण अवलोकन गर्नका लागि 229 देशका नागरिक आउने गर्छन्, तर सरकारले सडक यातायात लगायतको पूर्वाधार विकास नगर्दा पर्यटक भित्रिएका छैनन् भने व्यवसाय पनि चलायमान भइरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा स्थापना गरिएको 5,555 किलोको मुक्तिनाथ महाघण्टाको उद्घाटन गर्नुभएको छ। बिहिबार राष्ट्रपति पौडेलले करिब रु 2 करोडको लागतमा निर्माण भएको महाघण्टको उद्घाटन गर्नुभएको हो।
पञ्चकोट धामका परिकल्पनाकार एवं संस्थापक मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको सङ्कल्पमा बागलुङ नगरपालिका 5 स्थित पञ्चकोटलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न यो महाघण्ट स्थापना गरिएको थियो। पञ्चकोटमा बुधबारदेखि अनन्त श्री ब्रह्माण्डीय महायज्ञ सुरु भएको छ। फागुन 9 देखि सुरु भएको महायज्ञमा राष्ट्रपति पौडेल सहभागी हुनुभएको हो। त्यसक्रममा पौडेलले सोही स्थानमा बन्दै गरेको 108 फिट अग्लो गण्डकी कलशको समेत अवलोकन गर्नुभएको थियो। मुक्तिनाथ महाघण्ट पञ्चधातु सुन, चाँदी, तामा, पित्तल र फलाम मिसाएर बनाइएकोले यो घण्टीलाई महाघण्ट भनिएको हो। महाघण्ट बनाउन 8 वर्ष लागेको जानकारी स्वामी कमल नयनाचार्यले जानकारी दिनुभयो। जल सम्पदाको संरक्षण गर्न सो कलश तथा विश्वमा शान्तिको सन्देश फैलाउन सो महाघण्टको स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। विक्रम सम्वत 2072 देखि पञ्चकोटमा धार्मिक संरचना बनाउन सुरु गरिएको थियो। पञ्चकोटमा अहिलेसम्म शीशमहल, गण्डकी माताको मन्दिर, यज्ञशाला, हनुमानको विशाल मूर्ति लगायतका दर्जनौं धार्मिक संरचना बनिसकेका छन्। विभिन्न दाताको सहयोग, महायज्ञबाट सङ्कलन भएको रकम र सरकारबाट भएको करोडौं लगानीले अहिले पञ्चकोट देशव्यापी रूपमा चर्चित बनेको छ। पञ्चकोटमा निर्माण गर्न लागि 108 फिट अग्लो गण्डकी विश्व शान्ति कलश नजिकै महाघण्ट राखिएको छ। 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला काठमाडौँ, ललितपुर, पोखरा लगायतका पर्यटकीय तथा ऐतिहासिक स्थलमा आयोजना हुने भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्यटक कलाकारको स्वागत सत्कार, नेपाली लोक संस्कृतिको आधार भन्ने नाराका साथ विभिन्न स्थानमा यही फागुन 18 देखि 27 गतेसम्म आयोजना हुने जनाएको छ। 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको संस्थाले हरेक 2-2 वर्षमा सांस्कृतिक मेलाको आयोजना गर्दै आएको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले आफ्नो देशको मौलिक छलकने गरी झाँकी सहितको विविध लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिसकेको संस्थाका अध्यक्ष आरसी कोइरालाले जानकारी दिनुभयो। भन्दा बढी मुलुकमा लोक सांस्कृतिक कार्यक्रम मार्फत नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गराउँदै आएको छ। नेपाली सांस्कृतिक उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुको साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु यस मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदाकदा टेलिभिजनको पर्दामा मात्र देखिने विदेशी लोक संस्कृतिलाई हेर्दै आएका हामी नेपालीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको प्रस्तुति सहित प्रत्यक्ष रूपमा निहाल्न पाउनेछौँ। यसले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यस संस्थाले स्थानीय आयोजकहरू र विभिन्न प्रायोजकहरूको सहयोगबाटै हालसम्म 11 वटा मेलाको सफलतापूर्वक आयोजना गर्दै आज हामी 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 सफलताका साथ सम्पन्न गराउन गइरहेका छौँ। 12औं अन्तर्राष्ट्रिय मेलामा अस्ट्रेलिया, बेल्जियम, वेस्टवाना, जर्मनी, भारत, इन्डोनेसिया, मलेसिया, नेपाल लगायतका राष्ट्रबाट विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारहरूले भाग लिने आयोजकले जनाएको छ। महोत्सव अवधिभर कलाकारहरूले आफ्नो संस्कृति छल्कने वेशभूषा लगाई सांस्कृतिक झाँकी प्रस्तुत गर्ने र आफ्नो देशको लोकगीत, सङ्गीत र लोक नृत्य प्रस्तुत गर्ने संस्थाले जानकारी दिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चिनिया सहर ग्वाझाओमा पानी जहाजले भत्कायो पुल, 5 वटा सवारी साधन नदीमा खसे, 2 जनाको मृत्यु, 3 जना बेपत्ता। र तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा नेपालले 4 विकेटले पराजित, क्यानाडाले सिरिज 2-1 ले जित्यो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा क्यानाडाले नेपाल एलाई 4 विकेटले हराएको छ। यो जितसँगै क्यानाडाले 3 म्याचको सिरिज 2-1 ले जितेको छ। सिरिज जित्न नेपाल एले दिएको 182 रनको लक्ष्य क्यानाडाले निकोलस किर्तोनको अर्धशतकको मद्दतमा 38.5 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। 71 रन जोड्दा महत्वपूर्ण विकेट गुमाएको क्यानाडाको पारी किर्तोनले सम्हालेका हुन्। उनले 5 विकेटका लागि निखिल दत्तसँग 29 रनको साझेदारी गरे। दत्त 14 रनमा आउट भएका हुन्। सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। बिहिबार आफ्ना वकिलसँग उच्च अदालत पुगेर सन्दीपले पुनरावेदन दिएका हुन्। सन्दीपका कानून व्यवसायी सरोज घिमिरेले सन्दीपको पुनरावेदन दर्ता भएको र चैत 12 गते पहिलो तारिख तोकिएको जानकारी दिनुभयो। जिल्ला अदालतले न्याय नगरेकाले पुनरावेदन दिनु परेको भन्दै उहाँले उच्च अदालतले न्याय दिने उहाँले बताउनुभयो। पूर्ण विश्वास छु कि सन्दीप लामिछानेलाई न्याय मिल्छ भन्ने कुरामा, किनकि जिल्ला अदालतको जुन आधार कारण छ त्यो मुद्दासँग सम्बन्धित छैन। त्यो एउटा चाहिँ अनुमानको भरमा जुन यस्तो गम्भीर फौजदारी अभियोगमा अनुमानको भरमा जुन फैसला गरेको छ त्यो फैसलाले फौजदारी न्यायको कुनै पनि सिद्धान्त, त्यसको व्यवहार, त्यसको प्र्याक्टिस, कानुन, न्याय नजिरहरूसँग त्यसले तारतम्यता राख्दैन। त्यसैले सन्दीप लामिछाने निर्दोष छन् भन्ने कुरामा हामी विश्वस्त छौँ र उच्च अदालतबाट न्याय हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई 8 वर्ष कैद सजाय तोकेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी एमाले लगायत राजसभा र राप्रपाका सांसदहरूद्वारा सरकारको विरोध, विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीको राजीनामा माग। वर्तमान गठबन्धन भत्काउन एमालेको प्रयास जारी, कांग्रेसलाई साथ लिएर माओवादीलाई एक्ल्याउने रणनीति, कांग्रेससँग छलफल चल्दै। दूध उत्पादक किसानहरूद्वारा आन्दोलनको घोषणा, 6 अर्ब रुपियाँ बकौता भुक्तानी गर्न माग सम्बोधन नभई देशका मुख्य राजमार्गहरूमा चक्का जाम गर्ने चेतावनी। चिनिया सहर गाझाओमा पानी जहाजले भत्कायो पुल, 5 वटा सवारी साधन नदीमा खसे, 2 जनाको मृत्यु, 3 जना बेपत्ता। र तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा नेपालले 4 विकेटले पराजित, क्यानाडाले सिरिज 2-1 ले जित्यो। हौस् त सगरमाथा समाचार यहीलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्नुहोला। नमस्कार।